हेलो स्टुडेन्ट्स, आज हामी क्लास 10 को साइन्स को न्यू सिलेबस मा आधारित रहेर च्याप्टर नम्बर 3 मा भएको लाइफ साइकल अफ हनी बी डिस्कस गर्छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले च्याप्टर नम्बर 1 र च्याप्टर नम्बर 2 डिस्कस गरिसकेको छ। अब हामी च्याप्टर नम्बर 3 डिस्कस गर्छौं। यो च्याप्टर नम्बर 3 मा चाहिँ के इन्क्लुड भएको छ भने ब्याकग्राउन्ड छ, हल्का हनीबी को हामी ब्याकग्राउन्ड डिस्कस गर्छौं। त्यसपछि एक्सटर्नल स्ट्रक्चर अफ हनीबी पढ्छौं। आफ्टर द्याट हामी के छ भने टाइप्स अफ हनीबी को बारेमा डिस्कस गर्छौं, अनि लाइफ साइकल अफ हनीबी जम्मा 4 वटा स्टेज हुन्छ यसको, अनि युज अफ हनीबी अथवा इकोनोमिक इम्पोर्टेन्स अफ के हनीबी को बारेमा डिस्कस गर्छौं। यदि हामीले यति पढ्यौं भने हाम्रो सिलेबसमा इन्क्लुड भएको टपिकहरु कभर अप हुन्छ। यति पढे हामीलाई हनीबी को बारेमा मजाले पुग्छ। अब हामी बी को बारेमा, हनीबी को बारेमा हल्का ब्याकग्राउन्ड डिस्कस गर्छौं। हनीबीजहरुलाई चाहिँ के भन्छौं भने सोशल इन्सेक्ट पनि भन्छौं है। सोशल इन्सेक्ट किन भन्छौं भने यिनीहरु एकसाथ एउटा कोलोनीमा बस्छन्, एन्ड द कोलोनीको नाम चाहिँ के हुन्छ, हामी बी हाइभ्स भनेर भन्छौँ। अब यसको बारेमा स्टडी गर्ने जुन साइन्स छ है, द स्टडी अफ हनीबीज इज नोन एज मेलिटोलोजी, अथवा यसलाई के पनि भन्न सक्छौँ भने एपियोलोजी पनि भन्न सक्छौँ है त। अनि बी फार्मिङ इज नोन एज द एपिकल्चर, हामीलाई क्वेसन कसरी पनि सोध्न सक्छ भने डिफाइन मेलिटोलोजी, डिफाइन एपियोलोजी अथवा डिफाइन एपिकल्चर भनेर क्वेसनहरू सोध्छ। यसको डेफिनेसनमा जस्ट हामीले के लेख्नुपर्छ भने स्टडी अफ हनीबी इज नोन एज मेलिटोलोजी अथवा एपियोलोजी, एन्ड बी फार्मिङ इज नोन एज वाट, एपिकल्चर भनेर भन्नुपर्ने हुन्छ हामीले। अनि अर्को के छ भने बी किपर, बी किपरलाई हामी के भन्छौँ भने एपियरिस्ट भन्छौँ है। यसको बी किपर भने के हो, बीलाई हेरचाह गर्ने मान्छे, उसको उसलाई हामी के भन्छौँ, एपियरिस्ट भन्छौँ। अर्को के छ भने द प्लेस वेयर बीज आर किप्ड, हामी बीजलाई कहाँ लगेर राख्छौँ त, बीजलाई राख्ने ठाउँको नाम के हो, एपियरी है। यसरी हामीलाई टर्म्सहरू सोधिदिन्छ डेफिनेसनमा, तपाईँले ठ्याक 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 याद गर्नुपर्ने हुन्छ। अर्को छ क्लासिफिकेसन, क्लासिफिकेसन गर्दा हामी के छुट्याउँछौँ, किङडम छुट्याउँछौँ, फाइलम छुट्याउँछौँ, क्लास छुट्याउँछौँ, अनि जिनस छुट्याउँछौँ है त। अब हाम्रो किङडम केमा पर्छ, एनिमालियामा पर्छ, फाइलम के आर्थ्रोपोडामा पर्छ, क्लास के इन्सेक्टामा पर्छ, एन्ड जिनस के हो एपिसो, यसलाई हामी बी पनि भन्छौँ है त। यसरी हामी ब्याकग्राउन्ड हल्का डिस्कस गर्छौँ। यो भयो हल्का जानकारी के को बारेमा, हनीबीजको बारेमा। अब हामी फर्दर के पढ्छौँ भने एक्सटर्नल स्ट्रक्चर अफ हनीबी, बाहिरबाट हेर्दाखेरि हाम्रो हनीबी कस्तो देखिन्छ, यसको बडी पार्ट्समा के इन्क्लुड भएको हुन्छ भन्ने कुरा अब डिस्कस गर्छौँ। अब हामी डिस्कस गरौँ एक्सटर्नल पार्ट अफ द हनीबी। एक्सटर्नल पार्ट अफ द हनीबी भनेको बाहिरबाट यो कस्तो देखिन्छ है त, यो बाहिरबाट हेर्दाखेरि यसको शरीरमा के कस्तो ओर्ग्यान्सहरू हुन्छ, अनि ती ओर्ग्यान्सहरूले के कस्तो किसिमले काम गर्छ भन्ने कुरा हल्का हामी डिस्कस गर्छौँ। हामीले चित्रमा देखिए जस्तो के देख्न सक्छौँ भने हाम्रो हनीबीको बडी पार्टमा के छ, एउटा हेड छ, थोरेक्स छ, अनि के छ, एब्डोमेन छ क्या। यसलाई तिन पार्टमा डिभिजिबल हुन्छ यसको बडी। अब एउटा भयो हेड, थोरेक्स, अनि के, एब्डोमेन। अब हेडमा के कन्सिस्ट हुन्छ अथवा हेडमा चाहिँ के पार्टहरू हुन्छ भन्दाखेरि, हाम्रो हेडमा छ इट कन्सिस्ट अफ कम्पाउन्ड आइज है त। दुईवटा कम्पाउन्ड आइज हुन्छ केमा, हेडमा। अनि कम्पाउन्ड आइजमा चाहिँ खासमा एराउन्ड 6000 फ्यासेट्स हुन्छ। यो फ्यासेट्सको काम चाहिँ के हो भन्दाखेरि पर्सिभ सेप्स, हनीबीले कुनै पनि चिजको सेपलाई अब्जर्भ गर्नको लागि के गर्छ, यो फ्यासेटको युज गर्छ। अर्को छ कलर्सहरू डिटेक्ट गर्नको लागि, मोसन एन्ड डिस्टेन्स डिटेक्ट गर्नको लागि यो 6000 फ्यासेट्सको के हुन्छ, युज हुन्छ। अनि अर्को के छ भने इट ह्याज 3 ओसेली। यो ओसेली भनेको के हो, सिम्पल आइज हो क्या, के को केसमा, हनीबीको केसमा, यसको टाउकोमै हुन्छ यो पनि, एट द टप अफ द हेड, विच रेस्पोन्ड टु चेन्ज इन लाइट। लाइट कसरी चेन्ज भइरहेको छ त्यसलाई रेस्पोन्ड गर्नको लागि यो आइजको युज हुन्छ, ओसेलीको युज हुन्छ। अर्को छ डार्कनेस, पोसिबली लिडिङ टु फ्लाइट स्टेबिलिटी, भनेको यो आइजको मद्दतले आफू उड्दाखेरि एकदम स्टेबल हुने है, कन्स्टेन्ट हुने, अथवा यसलाई के भन्न सकिन्छ भने एकदमै आनन्दसँग स्टेबल भएर उड्नको लागि पनि यो ओसेलीले के गर्छ, हेल्प गर्छ। फिगरमा देख्न सकिन्छ इट ह्याज 2 एन्टिना, टाउकोबाट निस्केको हुन्छ, हेडमै हुन्छ एन्टिना पनि। अर्को छ माउथ पार्ट्स अफ द बी, माउथ पार्टमा चाहिँ के हुन्छ भने च्युइङ र सकिङ पर्पोजको लागि के हुन्छ, यो एकदमै पर्फेक्ट हुन्छ। यसको माउथ पार्ट के गर्छ भने मेन्डिबल्स अर पेयर टिथ, मेन्डिबल्स यसलाई के पनि भन्न सक्यो, पेयर टिथ पनि भन्न सक्यो, आर प्रेजेन्ट फर च्युइङ द पोलन भन्छ। अब के हुन्छ, यो फ्लावरमा गएर के गर्छ, यसले त नेक्टर्सहरूलाई सक गर्छ, नेक्टर्सलाई सक गरिसकेपछि के गर्छ, यसले आफ्नो बी हाइप्समा लग्छ, अनि के बनाउँछ, हाम्रो हनीबी तयार गर्छ हो। त्यो पर्पोजको लागि के युज हुन्छ, मेन्डिबल्स अर अ पेयर अफ टिथ युज गर्छ यसले। अब यसको हेडमै के हुन्छ अथवा माउथ पार्टमै भनौँ, प्रोबोसिस भन्ने हुन्छ, विच हेल्प फर सकिङ अफ नेक्टर फ्रम
नेक्टरीज अफ फ्लावर्स, फ्लावर्सको नेक्टरीजबाट के नेक्टरलाई सक गर्नको लागि के युज गर्छ यसले, प्रोबोसिस युज गर्छ है त। यो भयो हेडमा भएको, हाम्रो के छ बडी तीन भागमा डिभिजिबल छ, हेड, थोरेक्स एन्ड एब्डोमेन। अब हेडको बारेमा हामीले डिस्कस गरौँ, अब थोरेक्समा के हुन्छ, एब्डोमेनमा के हुन्छ अब फर्दर डिस्कस गर्छ। थोरेक्स भनेको चाहिँ कस्तो भने इट इज द मिडल पार्ट अफ द बडी, बडीको मिडल पार्ट हो जसले चाहिँ के गर्छ भने हेड र एब्डोमेनलाई के गर्छ, जोइन गरिराखेको हुन्छ, कनेक्ट गराएर राखेको हुन्छ। अब यो थोरेक्समा पनि तिनवटा पार्ट्सहरू हुन्छ, तिनवटा पार्ट्सहरू के हुन्छ भने प्रोथोरेक्स हुन्छ है, मेजोथोरेक्स हुन्छ एन्ड द मेटाथोरेक्स हुन्छ। अब यो प्रोथोरेक्स, मेजोथोरेक्स र मेटाथोरेक्समा के हुन्छ त बडी पार्टमा भन्ने कुरा हामी डिस्कस गर्छौँ। अल थ्री पेयर्स अफ इट्स लेग्स एन्ड टू पेयर्स अफ विङ्स आर एट्याच टु द थोरेक्स। त्यो थोरेक्स छ जुन मिडल पार्टमा, त्यहाँ चाहिँ के हुन्छ भने थ्री पेयर्स अफ लेग्स भनेको छवटा लेग हुन्छ जम्मा हनीबीको है, थ्री पेयर्स भनेको, एन्ड टू पेयर्स अफ के हुन्छ विङ्स हुन्छ, जम्मा चारवटा विङ्स हुन्छ है त। अब सबैभन्दा सुरुको पार्ट, थोरेक्सको सुरुको पार्ट भनेको प्रोथोरेक्स, त्यो प्रोथोरेक्समा के हुन्छ, वान पेयर अफ के हुन्छ हाई सरी फोर लिम्स हुन्छ त्यो, अथवा फोर लेग्स हुन्छ है त। त्यो फोर लेग्स भनेको अगाडिको खुट्टा, एउटा पेयर भनेको दुईवटा हुन्छ केमा, हाम्रो प्रोथोरेक्समा। अब बिचको मेजोथोरेक्स, मेजोथोरेक्समा के हुन्छ भने वान पेयर अफ लेग हुन्छ अनि वान पेयर अफ के हुन्छ विङ हुन्छ है त। अब अर्को छ मेटाथोरेक्समा, मेटाथोरेक्समा पनि सिमिलरली के हुन्छ, वान पेयर अफ हाइन्ड लेग्स अनि वान पेयर अफ हाइन्ड विङ्स हुन्छ, पछाडिको खुट्टा र पछाडिको पखेटा हुन्छ, एउटा एउटा पेयर। यसरी प्रोथोरेक्स, मेजोथोरेक्स र मेटाथोरेक्समा थोरेक्स डिभाइड भएको हुन्छ। प्रत्येकमा के हुन्छ, एउटामा वान पेयर अफ फोर लेग्स हुन्छ, अर्कोमा के हुन्छ वान पेयर अफ लेग्स एन्ड वान पेयर अफ विङ्स हुन्छ, लास्ट मेटामा के हुन्छ वान पेयर अफ लेग्स एन्ड वान पेयर अफ विङ्स हुन्छ है। यसरी हामीले बडीलाई डिभाइड गरेको हुन्छ। अब हाम्रो बडीको लास्ट पार्ट, एब्डोमेन पार्ट, एब्डोमेन पार्टमा चाहिँ के हुन्छ भने देयर आर नाइन सेगमेन्ट्स। त्यो हाम्रो हनीबीको बाहिरको स्ट्रक्चर हेर्ने भने यसरी सेगमेन्ट्सहरू छुटेको हुन्छ, देयर आर अल टुगेदर नाइन सेगमेन्ट्स। बट फिमेल र मेलको केसमा के हुन्छ भने छवटा र सातवटा, फिमेलको केसमा छवटा डिस्टिङ छुट्टिएर बसेको हुन्छ, इन द केस अफ मेल सातवटा डिस्टिङली छुट्टिएर बसेको हुन्छ है, डिस्टिङ सेगमेन्ट्स भन्छौँ, अरू चाहिँ डिस्टिङ हुँदैन सेगमेन्ट्सहरू। बट स्पेसली इन द वर्कर बिज, वर्कर बिजमा चाहिँ सेगमेन्टहरू के हुन्छ भन्दाखेरि छवटा सेगमेन्टहरू एकदमै डिस्टिङ हुन्छ, त्यो तिनवटा सेगमेन्ट जुन छ, तिनवटा सेगमेन्ट चाहिँ के भएको हुन्छ, मोडिफाई भएको हुन्छ केमा, स्टिङमा, स्टिङमा मोडिफाई भएको हुन्छ। वर्कर बी पनि फिमेलै हो बट दे क्यान नट ले एग बिकज द थ्री सेगमेन्ट्स आर मोडिफाइड इन टू स्टिङ है त। यदि कुरा याद राख्यो भने एक्सटर्नल स्ट्रक्चर अफ हनीबीलाई पुग्छ है त। अब हाम्रो नेक्स्ट टपिक छ टाइप्स अफ हनीबीज, एउटा बिहाइभमा कति टाइप्सको हनीबीहरू पाइन्छ त है त। एउटा बिहाइभमा थ्री टाइप्स अफ हनीबी पाइन्छ, एउटा के हो भन्नुहुन्छ भने तपाईँको द क्विन भइहाल्यो, अर्को भनेको द ड्रोन बी, अर्को भनेको द वर्कर बी। फर्स्टमा हामी के डिस्कस गरौँ भन्दाखेरि क्विन बी, क्विन बी भनेको कस्तो भन्दा इट इज अ फिमेल है, यो एउटा फिमेल हो। एउटा बिहाइभमा एउटा मात्रै के हुन्छ क्विन बी हुन्छ है त। जेनरली एभ्री बिहाइभ कन्टेन्स ओन्ली वान अथवा वान क्विन बी। अब क्विन बीको क्यारेक्टरिस्टिक्सहरू हेरौँ है, कस्तो कस्तो हुन्छ क्विन बीको क्यारेक्टरिस्टिक्स। अब के छ भने इट इज द लार्जेस्ट बी एमङ द अल टाइप्स, यो तिनवटा टाइप्सको है, क्विन, ड्रोन र वर्कर मध्येको सबैभन्दा ठुलो बी कुन हो, हनी बी हो। अर्को इट्स विङ्स आर जेनरली स्मलर देन द साइज अफ द बडी, एकदमै सानो के हुन्छ यसको पखेटा हुन्छ है बडीको साइज भन्दा, किनकि यो धेरै उड्नु पर्दैन, यो बिहाइभमै बसिरहने हो, त्यही भएर हाम्रो के छ भने क्विन बीको पखेटा एकदमै सानो हुन्छ, यसको पखेटाको त्यति युज हुँदैन, द्याट्स वाइ इट्स साइज इज स्मलर देन द साइज अफ द बडी। अर्को के छ भने वान क्विन युजली फ्लाइज वान इन इट्स लाइफ टाइम, यसको जीवनकालभरि हनीबी भनेको, हनीबीमा रहेको क्विन बी भनेको एकचोटि मात्रै उड्छ, एकचोटि मात्रै उड्छ। के कुन पर्पजको लागि उड्छ भन्दाखेरि कपुलेसन, एउटा मेटिङको लागि है, ड्रोन बीसँग मेटिङको लागि उड्छ एकचोटि है। अर्को केसँग, के को लागि, स्वामिङको लागि। स्वामिङ भनेको कस्तो भने आफ्नो कोलोनी अर्कोतिर सार्नको लागि एकदमै के हुन्छ भने डेन्स पपुलेसन बोकेर कुद्छ क्विन बी है त। क्विन बी एकचोटि उड्छ कि स्वामिङको लागि उड्छ है, आफ्नो कोलोनी सार्नको लागि कि पपुलेसनको लागि है त, ड्रोन बीसँग मेटिङको लागि है त। क्विन बीको लाइफ स्प्यान भनेको एज कतिसम्म बाँच्न सक्छ भने 2 to 5 years, यसको लाइफ स्प्यान कति हुन्छ, 2 to 5 years हुन्छ। इट इज द ओन्ली एग लेइङ फिमेल, यो बिहाइभमा क्विन बीले मात्रै के गर्छ, अन्डा पार्ने गर्दछ, भनेको एग लेइङ फिमेल भनेको के हो, क्विन बी मात्रै हो। अर्को के छ भन्दा सी प्रोड्युसेस अ सेन्टेड सब्सटेन्स कल्ड
फेरोमोन फेरोमोन भन्ने एउटा सेन्टेड सब्सटेन्स यसले के गर्छ निकाल्छ त्यो सेन्ट चाहिँ के हुन्छ भने अल ओभर है सबै बिएजहरूमा के हुन्छ डिस्ट्रिब्युट हुन्छ त्यो सेन्ट चाहिँ सबै बिआईमा भएको सबै बीले बोकेर उड्छ सो एउटा कोलोनीमा भएको बीजहरू चाहिँ राम्ररी आइडेन्टिफाई होस् है एउटा कोलोनीको बीजहरू चाहिँ त्यही कोलोनीमा आएर बसुन् जुन एउटै प्रकारको सेन्ट भएको बीजहरू चाहिँ एउटै कोलोनीमा जान्छन् है त त्यो आइडेन्टिफाई गर्नको लागि चाहिँ क्वीन बीले के प्रोड्युस गर्छ फेरोमोन प्रोड्युस गर्छ विच इज सेन्टेड सब्सटेन्स एन्ड इट इज डिस्ट्रिब्युटेड टु अल द मेम्बर्स अर्को के भने हर अन्ली फङ्सन इज टु ले एग्स है त अन्डा पार्ने मात्रै काम हो उसको सी लेज अबाउट 1500 to 3000 एग्स पर डे एक दिनमा 1500 3000 एग्स चाहिँ यसले के गर्ने गर्छ पार्ने गर्छ अब अर्को छ विच इन्क्लुड्स बोथ फर्टिलाइज अर अनफर्टिलाइज एग फर्टिलाइज पनि हुनसक्छ अनफर्टिलाइज पनि हुनसक्छ फर्टिलाइज भनेको के हो भन्दा सेक्सुअली रिप्रोड्युस भएको एगहरू हो अनफर्टिलाइज भनेको असेक्सुअली रिप्रोड्युस भएको एगहरू हो अर्को के छ भने फर मेकिङ अ न्यू क्विन बी अर्को नयाँ क्विन बी बनाउनु पर्यो भने है यदि आवश्यक पर्यो भने कुनै पनि बी हाइभमा अर्को नयाँ क्विन बीको आवश्यकता पर्यो भने वर्कर बीजहरूले चाहिँ के गर्छ भने रोयल जेली फिड गर्छ कसलाई भन्दाखेरि लार्भा स्टेजमा है त हाम्रो हनीबीको लाइफ साइकलको जुन लार्भा स्टेज हुन्छ त्यहाँ लार्भालाई चाहिँ रोयल जेली भन्ने एउटा सब्सटेन्स हुन्छ त्यो रोयल जेली वर्कर बीले तयार गरेर खुवाउँछ अनि नयाँ क्विन बी प्रोड्युस गराउनको लागि है त लार्भा स्टेजमा यो भनेको एज अ फुड मात्रै खुवाउने गर्छ उनीहरूले अर्को टाइप अफ हनीबी के छ भन्दाखेरि द ड्रोन बीज भन्ने छ ड्रोन बीज भनेको चाहिँ दे आर मेल्स है उनीहरू मेल हो एउटा बिहाइभमा 100 to 500 के हुन्छ मेल बीजहरू हुन्छ अथवा ड्रोन बीजहरू हुन्छ अब यो ड्रोन बीको क्यारेक्टरिस्टिक चाहिँ कस्तो हुन्छ भन्दाखेरि दे आर ब्ल्याक कलर्ड यिनीहरू कालो कलरको हुन्छ हेयरी एन्ड द स्ट्रङ्गर यिनीहरू के हुन्छ एकदमै बलियो हुन्छ अर्को के छ दे ह्याभ पावरफुल विङ्स यिनीहरूको विङ्स के हुन्छ एकदम पावरफुल हुन्छ ब्लन्ट एन्ड फ्ल्याट एब्डोमेन एब्डोमेन भनेको थर्ड पार्ट अफ द बडी है यिनीहरूको के हुन्छ फ्ल्याट हुन्छ दे ह्याभ इनलार्ज आइज यिनीहरूको आँखा एकदमै ठुल्ठुलो हुन्छ अनि मोस्ट अफ द पार्ट अफ द हेड है पार्टको एकदमै धेरै भाग चाहिँ आँखाले नै ढाकेको हुन्छ अर्को के छ दे आर हाफलोइड एन्ड दे ह्याभ 16 क्रोमोजोम्स हाफलोइड भनेको कतिवटा क्रोमोजोम हुन्छ यिनीहरूसँग 16 क्रोमोजोम हुन्छ उता क्विन बी र वर्कर बीमा चाहिँ कति हुन्छ 32 क्रोमोजोम हुन्छ एन्ड दे आर डिप्लोइड अर्को के छ दे आर फर्म फ्रम अनफर्टिलाइज एग अनफर्टिलाइज एग भनेको असेक्सुअल ले रिप्रोड्युस हुने के हो एग्सहरू हो तिनीहरू अनफर्टिलाइज हुन्छ त्यही भएर यिनीहरूसँग कति हुन्छ 16 क्रोमोजोम मात्रै हुन्छ 32 क्रोमोजोम हुँदैन द प्रोसेस बाई विच मेल्स आर फर्मड मेल फर्म हुने जुन प्रोसेस हुन्छ है अनफर्टिलाइज एग प्रोड्युस हुने जुन प्रोसेस हुन्छ त्यो प्रोसेसको नाम के हो भने प्यार्थेनोजेनेसिस हुन्छ भनिन्छ है त यो प्यार्थेनोजेनेसिसको डेफिनेसन प्राय सोधिरहेको हुन्छ वाट इज प्यार्थेनोजेनेसिस भनेर अथवा द प्रोसेस बाई विच मेल्स आर फर्मड आर इज कल्ड भनेर तपाईँलाई एमसिक्यूमा पनि सोध्न सकिन्छ द प्रोसेस भनेको के हो प्यार्थेनोजेनेसिस हो अब यिनीहरूको काम के हो भने दियर वर्क इज टु फर्टिलाइज द भर्जिन क्विन बी भनेको क्विन बीलाई फर्टिलाइज गर्ने मात्रै काम हो यिनीहरूको है मेटिङको लागि मात्रै कपुलेसनको लागि मात्रै काम आउँछ के ड्रोन बीजहरू अब अर्को के छ भने आफ्टर मेटिङ विथ द क्विन के हुन्छ भने क्विनसँग कपुलेसन भइसकेपछि मेटिङ भइसकेपछि दे डाई है त यिनीहरू मर्छन् अब किन मर्छन् भन्दा दे लुज भाइटल पार्ट अफ द एब्डोमेन एब्डोमेनको एकदमै भाइटल पार्ट यिनीहरूले लुज गर्छ क्या मेटिङको प्रोसेसमा त्यही भएर यिनीहरू के हुन्छ मर्छ अर्को के छ दे आर फेड बाई द वर्कर बी यिनीहरूलाई खुवाउने काम कसले गर्छ वर्कर बीले गर्छ यिनीहरू राजा भएर बस्छ दादा भएर होइन वर्कर बीले यिनीहरूलाई खुवाउँछ अब यो भनेको एकदम स्ट्रङ पनि हुन्छ यिनीहरूको विङ्स के हुन्छ स्ट्रङ्गर हुन्छ यसको काम भनेको क्विन बीसँग के गर्ने मेटिङ गर्ने मात्रै काम हो अर्को लास्ट टाइप अथवा थर्ड टाइप अफ हनीबी के छ भने वर्कर बी वर्कर बी भनेको चाहिँ के भन्दाखेरि दे आर स्टेराइल फिमेल्स है त स्टेराइल फिमेल भनेको दे क्यान नट फर्टिलाइज अदर क्यान नट ले एग्स है त अब यिनीहरू एउटा बिहाइभमा कतिको संख्यामा हुन्छ भन्दाखेरि 20 to 80 thousands संख्यामा हुन्छ है सबैभन्दा धेरै नम्बर नै के को हुन्छ वर्कर बीको हुन्छ दे आर स्मलेस्ट बीज एकदमै सानो बी हो यिनीहरूको साइज के हुन्छ सानो हुन्छ इन अ बिहाइभ दे ह्याभ वेल डेभलप्ड एन्ड पावरफुल विङ्स विङ्सहरू एकदम टाढा टाढा उडेर गएर यिनीहरूले नेक्टर कलेक्ट गरेर ल्याउनु पर्ने हुन्छ पोलन कलेक्ट गरेर ल्याउनु पर्ने हुन्छ है खुवाउनु पऱ्यो नि त बिहाइभमा ल्याएर है त्यही भएर अब यिनीहरूको विङ्स के हुन्छ पावरफुल हुन्छ दे पोजेज व्याक्स ग्लान्ड्स एन्ड द पोलन बास्केट व्याक्स ग्लान्ड पनि हुन्छ पोलन बास्केट पनि हुन्छ यिनीहरूको यिनीहरूसँग दियर ओभरिज आर स्मल एन्ड नन फङ्सनल यिनीहरू फर्टिलाइज गर्न सक्दैन एग दिन सक्दैन है यिनीहरू
non-functional huncha. They have chewing and lapping mouth and well-developed mandibles. Yinharule ke garne huncha, chabaunu parne huncha, haina pollen haru collect garera lyaunu parne huncha. Tei bhara ke huncha, yinharusanga well-developed mandibles haru huncha. They survive for about 6 weeks. To 6 months. Hey, 6 hafta dekhi 6 mahina samma yinharu bachna sakcha. They are busiest and hard working bees. Yinharu ekdam busy huncha kaam ma haina ani hard working huncha. Yo worker bee ko ke ho hamro characteristics haru ho. Aba hami ke garchhau bhane life cycle of honey bee ko barema discuss garchhau. Life cycle of honey bee ma ke parcha bhanda khari eta 4 wata stage huncha. Egg, larva, pupa and the adult stage bhanne huncha. Aba yasma ke huncha bhane queen bee chhane jun क्वीन बी चाहिँ नेप्चुअल फ्लाइट को लागि बाहिर निस्किन्छ भनेको ड्रोन बीहरुसँग मेटिङ को लागि है रिप्रोडक्शन को लागि त दुईटा के हुनु पर्यो मेल र फीमेल को के हुनु पर्यो मेटिङ हुनु पर्यो त्यसको लागि क्वीन बी के निस्किन्छ हनी सरी बी हाइभ बाट बाहिर निस्किन्छ अनि ड्रोन पोटेन्सियल बोकेको है पोटेन्सियल ड्रोन बीजहरुसँग के गर्छ मेट गर्छ रिप्रोडक्शन को लागि अब त्यसपछि के हुन्छ भन्दाखेरि अब जब मेटिङ गरेको आफ्टर 2-3 डेज बाट त्यो क्वीन बीले चाहिँ के गर्न थाल्छ भने अण्डा दिन थाल्छ क्या यसरी अण्डा दिसकेपछि अण्डा दुई टाइपको हुन्छ एउटा फर्टिलाइज एग हुन्छ एउटा अनफर्टिलाइज एग हुन्छ अनफर्टिलाइज एगबाट के निस्किन्छ ड्रोन बीजहरु निस्किन्छ है भाले मौरीहरु निस्किन्छन् हैन अब फर्टिलाइज एगबाट के वर्कर बीजहरु निस्किन्छन् हुई चार फीमेल हैन जसले काम गर्छ हाम्रो बी हाइभमा हैन अब हामी के पढ्छौं भने 1 बाइ 1 यो एग स्टेजमा के हुन्छ लार्वा स्टेजमा के हुन्छ प्यूपा स्टेजमा के हुन्छ एन्ड एडल्ट स्टेजमा के हुन्छ यसरी हामीले चारटा स्टेजमा के हुन्छ कसरी डेभलपमेन्ट हुन्छ भनेर पढिसके पछि हाम्रो लाइफ साइकल कम्प्लिट हुन्छ एग्जामिनेसनमा यहीबाट एउटा डेफिनेसन पनि सोध्न सक्छ मेटामर्फोसिस को है मेटामर्फोसिस भनेको चाहिँ कस्तो खालको प्रोसेस हो भने प्रोसेस अफ चेन्जिङ फ्रम एग टु लार्वा लार्वा टु प्यूपा प्यूटा प्यूपा टु एडल्ट यो जुन चेन्ज हुने जुन प्रोसेस छ नि यो चेन्ज हुने प्रोसेसलाई हामी भन्छौ मेटामर्फोसिस यो कहिलेकाहीँ सोधिराको हुन्छ त्यही भएर मैले यहाँ तपाईहरुलाई हल्का डिस्कसन को टपिक भयो है यो व्हाट इज मेटामर्फोसिस भनेर सोध्यो भने द प्रोसेस अफ चेन्जिङ फ्रम एग टु लार्वा लार्वा टु प्यूपा प्यूपा टु एडल्ट इज नोन एज मेटामर्फोसिस अब सुरु गरौँ हामी एगबाट है क्वीन बी मात्रै एकमात्र हनी बी हो जसले चाहिँ के गर्छ अण्डा पार्छ है त अब यसले चाहिँ एक दिनमा लगभग 2000 देखि 3000 भन्ने गरिन्छ लगभग 3000 को अराउन्डमा है पिन साइज एकदमै सानो भन्दा नि सानो एगलाई के गर्छ ले गर्छ अब के छ भने अर्को द साइज अफ एग रेन्जेस फ्रम 1 मिलिमिटर टु 1.5 मिलिमिटर एउटा एगको साइज चाहिँ 1 मिलिमिटर देखि 1.5 मिलिमिटरको रेन्जमा हुने गर्छ अब अर्को छ भने द एग इज पोजिसन अपराइट सुरुमा क्वीनले अण्डा पार्दाखेरि के हुन्छ एकदम ठाडो भएर बसेको हुन्छ एग अनि तेस्रो दिन चाहिँ के हुन्छ भने साइडमा फल गर्छ एग अनि एग्स आर लेड इन्टु अ हेक्सागोनल व्याक्स सेल है हेक्सागोनल व्याक्स सेल हुन्छ है हनीकम्बको त्यहाँनिर के पार्छ अण्डा पार्छ त्यहाँनिर बसेको हुन्छ अब द एग्स टेक 3 डेज टु ह्याच इन्टु लार्वा एगको ड्युरेसन टाइम ड्युरेसन कति भने 3 दिनको 3 दिनपछि केमा यो कन्भर्ट हुन्छ के लार्वामा कन्भर्ट हुन्छ अब कुरा गरौँ लार्वा स्टेजको है एकपछि आउँछ लार्वा स्टेजमा के हुन्छ भने न्युली ह्याच लार्वा हुन्छ जुन नयाँ नयाँ निस्केको लार्वा हुन्छ त्यसको कलर कस्तो हुन्छ भन्दाखेरि व्हाइट हुन्छ विच इज माइक्रोस्कोपिक इन साइज माइक्रोस्कोपिक हुन्छ साइज भनेको एकदमै सानो माइक्रोस्कोपले हेर्नुपर्ने खालको हुन्छ विदाउट लेग्स एन्ड आइज लार्वामा लेग्स र आइज हुँदैन है त पछि डेभलप हुने हो द वर्कर बीज सिक्रेट रोयल जेली फ्रम प्रोटेनेसियस ग्लान्ड हुन्छ वर्कर बीमा है त्यसबाट केले सिक्रेट गर्छ रोयल जेली सिक्रेट गर्छ एन्ड त्यो रोयल जेली चाहिँ केलाई खुवाउँछ लार्वालाई खुवाउँछ फर 3 डेज सबै लार्वालाई 3 डेजसम्म खुवाउँछ है त अब 3 डेजपछि के हुन्छ भने यो जुन रोयल जेली भन्ने छ कन्टिन्युसली जुन लार्वालाई खुवाउँछ त्यो लार्वा चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि क्वीन बीमा कन्भर्ट हुन्छ है त क्वीन बीमा कन्भर्ट हुन्छ अब बाँकी रहेको जुन छ आफ्टर थर्ड डे पछि चाहिँ कन्टिन्युसली जुनलाई खुवाउँछ रोयल जेली त्यो कन्भर्ट भइहाल्छ केमा क्वीनमा बट अब त्यसपछि चाहिँ रोयल जेली खुवाउँदैन अरू लार्वालाई के खुवाउँछ भने बी ब्रेड खुवाउँछ है त बी ब्रेड भनेको चाहिँ कस्तो भन्दाखेरि मिक्सचर अफ हनी एन्ड द पोलन हनी र पोलनको मिक्सचर जुन हुन्छ त्यो चाहिँ कसलाई खुवाउँछ भन्दा रेस्ट अफ द लार्वालाई रेस्ट अफ द लार्वा केमा कन्भर्ट हुन्छ वर्कर र ड्रोन बीमा कन्भर्ट हुन्छ अब द लार्वा अन्डरगो सेभरल मोल्टिङ्स बिफोर स्पिनिङ अ कोकुन विदिन द सेल है त यो भनेको के हो भने काँचुली फेर्नु भने जस्तो है काँचुली फेर्छ सेभरल टाइम्स अनि के हुन्छ प्युपाको रूपमा फर्म हुन्छ प्युपामा कन्भर्ट हुन्छ इन 6 डे है छैठौँ दिनमा चाहिँ लार्वा केमा कन्भर्ट हुन्छ
प्युपा स्टेजमा कन्भर्ट हुन्छ। अब थर्ड स्टेज छ प्युपा स्टेज। यो प्युपा स्टेजमा चाहिँ के हुन्छ भने प्युपा स्टेजमा जेनेरली के हुन्छ भने बी बिगिन टु डेभलप लेग्स विङ्स एन्ड द आइज है त यो डेभलप हुन थाल्छ। यो डेभलप हुने प्रोसेसको नाम के हो भने हिस्टोजेनेसिस हो। कहिले काहीँ सोच एकदमै याद गर्नु वाट इज हिस्टोजेनेसिस भन्छ। हिस्टोजेनेसिस भनेको चाहिँ के हो भने इन द प्युपा स्टेज अफ लाइफ साइकल अफ हनी बी द बीज बिगिन टु डेभलप द आइज विङ्स एन्ड द लेग्स है त दिस प्रोसेस इज कल्ड हिस्टोजेनेसिस। अब अर्को के छ भने वेन द बीज रिच अ स्टेज अफ मेच्योरिटी द मेन्डिबल्स च्यू दियर वे आउट अफ द सेल। के हुन्छ भने अब बीजमा मेन्डिबल्स डेभलप हुन्छ। मेन्डिबल्सले के गर्छ भने त्यो सेललाई चबाउन थाल्छ। सेललाई चबाएपछि त्यो सेलबाट बाहिर निस्किन्छ है अनि के हुन्छ एडल्ट बाहिर निस्किन्छ प्युपा स्टेजबाट। अनि यो होल प्रोसेस अबाउट कति 7 days फर द क्विन है 12 days फर द वर्कर एन्ड 14 days फर द सरी के हुन्छ ड्रोन बीजको लागि। यसरी डिपेन्डिङ अपन द टाइप अफ बीज है त्यो के हुन्छ भने यो प्युपा स्टेजको लाइफ स्प्यान हामीलाई के हुन्छ भने 7 days फर क्विन हुन्छ 12 days फर वर्कर हुन्छ एन्ड द 14 days फर के हुन्छ ड्रोन हुन्छ। यसरी प्युपा स्टेज कम्प्लिट हुन्छ अनि के निस्किन्छ एडल्ट निस्किन्छ आउट अफ द सेल। यसरी प्युपाबाट एडल्ट स्टेजमा कन्भर्ट भइसकेपछि कुन कुन बी तयार भयो 3 types अफ बीज तयार भयो है क्विन बी ड्रोन बी र वर्कर बी सबै किसिमको बीजहरू तयार हुन्छ। अब के गर्छ भने एउटा कोलोनीमा त एउटा भन्दा बढी क्विन बी बस्न सक्दैन। अब यसरी यही लाइफ साइकल कम्प्लिट हुँदाखेरि क्विन बी निस्केको हुन्छ त्यो क्विन बीले के गर्छ भने एउटा ह्युज नम्बर अफ वर्करलाई आफ्नो साथमा लिन्छ है आफ्नो साथमा लिएर त्यो कोलोनीबाट बाहिर निस्किन्छ र आफ्नो अर्कै कोलोनीलाई फर्म गर्छ है त। यो जुन प्रोसेस छ यो प्रोसेसलाई भन्छौँ हामी स्वामिङ है। यो स्वामिङ भन्ने प्रोसेसमा चाहिँ के हुन्छ भने नयाँ जन्मिएको क्विन बीले आफूसँग है वर्कर बीहरूको एउटा ग्रुप लिएर अर्को कोलोनी निर्माण गर्छ त्यसलाई भन्छौँ स्वामिङ है। यसरी हाम्रो लाइफ साइकल अफ हनी बी के हुन्छ कम्प्लिट हुन्छ। अब हामी डिस्कस गरौँ केही इम्पोर्टेन्सेस अफ हनी बी है हनी बीले गर्दा हामी के फाइदा लिन सक्छौँ भन्ने कुरा। अब के छ भने हनी बीमा के हुन्छ भने एकदमै हार्मोनी हुन्छ है त हार्मोनी हुन्छ बिट्विन द हनी बीज एन्ड उनीहरूको जुन वर्किङ कोअर्डिनेसन छ त्यो अत्यन्त गजबको हुन्छ है त। कामको डिस्ट्रिब्युसन वर्किङ कोअर्डिनेसन एकदमै राम्रो हुन्छ अनि उनीहरू एकदमै डिसिप्लिनमा के गर्छन् काम गर्छन्। यो कुराले गर्दा हामी ह्युमन सोसाइटीमा ह्युमन बिहेभियरलाई चेन्ज गर्न पनि धेरैले मोटिभेट गर्छ है त। यो फर्स्ट नम्बर इम्पोर्टेन्ट भयो। अब सेकेन्ड नम्बरमा के छ भने हनी बी प्रोड्युसेस हाइली न्युट्रिसियस प्रोडक्ट्स है त भनेको हनी यो एकदमै न्युट्रिसियस हुन्छ। अब यो हनी युज गरेर हामी विभिन्न प्रकारको आयुर्वेदिक औषधिहरू बनाउन सक्छौँ मेडिसिनहरू तयार गर्न सक्छौँ क्यान्डी बनाउन सक्छौँ केक बनाउन सक्छौँ ब्रेड्स बनाउन सक्छौँ है यसको यो इम्पोर्टेन्स भयो। धेरै प्रकारका प्रोडक्टहरू हामी तयार गर्न सक्छौँ। अब हनी बीमा चाहिँ के हुन्छ वर्कर बीजहरू हुन्छ वर्कर बीजहरू पुलन खोज्न जान्छ होइन अनि त्यो पुलन लिएर आउँछ। त्यसो गर्दा के हुन्छ भने फ्लावरिङ प्लान्ट्समा बस्नु पऱ्यो उनीहरू फ्लावरिङ प्लान्ट्समा बस्दाखेरि उनीहरूले पोलिनेसनमा हेल्प गर्छन् भनेको सेक्सुअल रिप्रोडक्सन हुन्छ नि फ्लावर्सहरूमा पनि त्यहाँनिर उनीहरूले हेल्प गर्छन्। हेल्प गरिसकेपछि यसले के गर्छ भन्दाखेरि एग्रिकल्चरल प्रोडक्ट्सहरू के हुन्छ बढेर जान्छ है त। एग्रिकल्चरमा निकै ठुलो हेल्प गर्छ यसले हाम्रो हनी बीले। जुन हनी बीमा त्यो कोलोनीमा जुन व्याक्स प्रोड्युस हुन्छ त्यसको पनि डिफ्रेन्ट कामहरू छ है त। हाम्रो कस्मेटिक प्रोडक्टहरू लाइक लिपस्टिक बनाउन क्रिम बनाउनको लागि पनि हनी व्याक्सको काम लाग्दछ है त। अनि अर्को क्यान्डल बनाउनको लागि है व्याक्स क्यान्डल बनाउनको लागि पनि व्याक्सको युज हुन्छ। अर्को के छ भने रोयल जेलीको चाहिँ एकदमै बेनिफिट छ है त किनकि रोयल जेली भनेको हाइली न्युट्रिसियस हुन्छ क्या यो पनि यसले हामी मेडिसिन तयार गर्न सक्छौँ धेरै प्रकारको जसले चाहिँ ट्रिटमेन्ट अफ ह्युमन इन्फ्लुएन्जा है इन्फ्लुएन्जा जस्तो खतरनाक रोगको के गर्न सक्छौँ हामी ट्रिटमेन्ट गर्न सक्छौँ हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सक्छौँ रेस्पिरेटरी इन्फेक्सन्सहरूलाई कन्ट्रोल गर्न सक्छौँ है आई डिजिजहरूमा पनि युज गर्न सक्छौँ त्यसलाई हाम्रो रोयल जेलीलाई हो। दिज आर सम इम्पोर्टेन्सेस अफ हनी बी हामी हनी बीको इम्पोर्टेन्स हो त भने यो कुराहरू इन्क्लुड गर्न सक्छौँ।